वेलकम ब्याक टु आवर नेक्स्ट भिडियो जसमा हामी हेर्दैछौँ प्रोजेक्ट इन्टिग्रेसन म्यानेजमेन्ट। ठिक छ, ल गुड। सो के त अब यो यसमा हामी सबै यो भित्रका सबै कुराहरू सेयर गर्नेछौँ। मतलब यो च्याप्टरको सबै च्याप्टर, यो च्याप्टरको सबै इन्क्लुडिङ टपिकहरू हामीले यही भिडियोमा हेर्न सक्नेछौँ। सो लेट्स बिगिन। सो प्रोजेक्ट इन्टिग्रेसन म्यानेजमेन्ट ओके टु अब किन चाहिन्छ भन्दा टु आइडेन्टिफाई, डिफाइन, कम्बाइन, युनिफाई एन्ड कोअर्डिनेट द भ्यारियस प्रोसेस एन्ड प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटिज विदिन पिएमपिजी। मतलब प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस ग्रुपहरूकै सम्पूर्णको कुराहरू आइडेन्टिफाई गर्न, डिफाइन गर्न, तिनीहरूको कामहरूलाई एउटा तरिका दिन, इन्टिग्रेट गर्न। वास्तवमा यो इन्टिग्रेट गर्नको लागि त्यही भएर यसलाई अम्ब्रेला एक्टिभिटी पनि भनिन्छ, अम्ब्रेला म्यानेजमेन्ट पनि भनिन्छ। अरू सबै प्रोसेसहरूकै अम्ब्रेला भनिन्छ। जसरी छाताले ओढाएर सबैलाई एउटै उसमा राखेको हुन्छ त्यस्तै नै हो यो। रिसोर्स एलोकेसन बारे चोइस बनाउन, कम्पिटिङ अब्जेक्टिभ्स बिचमा ट्रेड अफ बनाउनु, प्रोजेक्ट म्यानेजमेन्टका नलेज एरियाका इन्टरडिपेन्डेन्सिजहरूलाई म्यानेज गर्नु पनि हो। ठिक छ। अब यसका प्रोसेसहरू के छन् भन्ने कुरा तपाईँले अब अल प्रोसेस नलेज एरियाको बारेमा सबै प्रोसेसहरू याद गर्नेबाट तपाईँले याद गरिसक्नु भएको छ। तपाईँलाई यो फिगर याद छ होला। पिसी छ, पिएमपी छ, अनि डिरेक्ट एन्ड मोनिटर छ, डिरेक्ट एन्ड म्यानेज छ, अनि मोनिटर एन्ड कन्ट्रोल छ, अनि गएर आइसिसी छ, अनि गएर क्लोज छ। पर्फेक्ट। तपाईँले अब त्यो भिडियो हेरेर सिकिसक्नु भएको छ भन्ने म महसुस गर्न सक्छु। ल ठिक छ। अब हामी के गरौँ त, प्रोसेसहरू के छन् लेट्स सी। डेभलप द प्रोजेक्ट चार्टर के हो? एउटा डकुमेन्ट बनाउने प्रोसेस हो जसले के गर्छ त, त्यो डकुमेन्ट जसले प्रोजेक्टको अस्तित्वलाई मूर्त रूप दिन्छ, मतलब अथोराइज गर्छ। र प्रोजेक्ट एक्टिभिटी, अर्गनाइजेसन, रिसोर्स एप्लाई गर्नको लागि प्रोजेक्ट म्यानेजरलाई अथोरिटी प्रदान गर्ने काम गर्छ। त्यो चिज बनाउने काम चाहिँ के हो त, फर्स्ट काम हो, जुन चाहिँ इनिसिएटिङ प्रोसेस ग्रुपमा पर्छ। डेभलप प्रोजेक्ट म्यानेजमेन्ट प्लान प्रोसेस हो, डिफाइनिङ, प्रिपेरिङ, कोअर्डिनेटिङ अल सब्सिडियरी प्लान्सहरू, यिनीहरूलाई इन्टिग्रेट गरेर कम्प्रिहेन्सिभ प्रोजेक्ट म्यानेजमेन्ट बनाउनु हो। प्रोजेक्ट म्यानेजमेन्ट प्लानभित्र प्रोजेक्टको इन्टिग्रेटेड बेसलाइन र सब्सिडियरी प्लानहरू इन्क्लुड हुन्छन्। सब्सिडियरी प्लान भन्न खोजेको अरू प्रोसेसहरूका प्लानहरू। डिरेक्ट एन्ड म्यानेज प्रोजेक्ट वर्क प्रोसेस हो, प्रोजेक्ट म्यानेजमेन्ट प्लानमा डिफाइन गरेका वर्कहरूलाई लिड गर्ने, पर्फर्म गर्ने, कसरी त्यो पुरै एक्जिक्युट गर्ने, यो एक्जिक्युटको पर्यो। अनि प्रोजेक्ट अब्जेक्टिभहरूलाई एचिभ गर्नको लागि एप्रोच चेन्जहरूलाई इम्प्लिमेन्ट गर्ने काम पनि गर्छ त डिरेक्ट एन्ड मोनिटरले गर्छ। अर्को छ मोनिटर एन्ड कन्ट्रोल। मोनिटर एन्ड कन्ट्रोलमा के हुन्छ, यो पनि प्रोसेस ग्रुप नै हो। ओके टुङ यसमा के हुन्छ भन्दाखेरि ट्र्याकिङ, रिभ्युङ एन्ड रिपोर्टिङ प्रोजेक्ट प्रोग्रेस एगेन्स्ट द पर्फर्मेन्स अब्जेक्टिभसँग के कस्तो गइरहेछ भनेर मोनिटर गर्ने कुरा थियो। प्रोजेक्ट म्यानेजमेन्ट प्लानमा डिफाइन गरेका पर्फर्मेन्सहरू, अब्जेक्टिभहरू पुरा गर्न अगाडि बढेको छ त भन्ने कुरा चाहिँ मोनिटरले गर्छ। अर्को छ हामीसँग पर्फर्म आइसिसी, मतलब इन्टिग्रेटेड चेन्ज कन्ट्रोल प्रोसेस हो, सबै चेन्ज रिक्वेस्टहरूलाई रिभ्यू गर्ने र ती चेन्जहरूलाई एप्रुभ गर्ने र म्यानेज गर्ने। टु कसलाई, डेलिभरेबल्स, ओपिए, प्रोजेक्ट डकुमेन्ट्स, यिनीहरूलाई दिने काम गर्छ। हामीले हेर्नेछौँ एक एक प्रोसेसहरू। अहिले हामीले ओभरभ्यू मात्र हेरेको। क्लोज द प्रोजेक्ट फेज फाइनलाइज गर्ने हो, सब एक्टिभिटिजहरूलाई फर्मल्ली कम्प्लिट गर्ने हो प्रोजेक्टलाई। लेट्स सी द डेभलप प्रोजेक्ट चार्टर। यसमा के छ, इनपुटहरू के छ, प्रोजेक्ट स्टेटमेन्ट अफ वर्क जुन चाहिँ हामीसँग कहाँबाट आउँछ भन्दाखेरि प्रोजेक्ट इनिसिएटर, स्पोन्सरहरूले दिन्छन् प्रोजेक्ट स्टेटमेन्ट अफ वर्क, अनि गएर बिजनेस केस दिन्छन्, अनि एग्रिमेन्ट दिन्छन् के कसरी काम गर्ने, अनि इन्टरप्राइज इन्भाइरोमेन्टल फ्याक्टर्स र अर्गनाइजेसनल प्रोसेस यसरी त आइ नै हाल्यो। यो बारेमा तपाईँले कुरा बुझिसक्नु भएको छ। यसरी आउँछ इनपुट, र अनि यसले के दिन्छ त, प्रोजेक्ट चार्टर दिन्छ। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। र प्रोजेक्ट चार्टर कहाँ जान्छ त, सबै लगभग प्लानहरूमा जान्छ, आफ्नो भित्र जान्छ नै, अनि गएर अरूमा पनि जान्छ जहाँ चाहिँ यसको खाँचो पर्छ कि हामीलाई के यसले दिने इन्फर्मेसनहरू। सो टुल्स एन्ड टेक्निक के छ, एक्सपर्ट जजमेन्ट र फेसिलिटेसन टेक्निक छ। मतलब एक्सपर्टहरूको नलेजबाट, एक्सपर्टहरूको गाइडेन्सबाट चाहिँ सुरुको प्रोजेक्ट चार्टर चाहिँ डेभलप गरिन्छ र आउटपुट दिन्छ यसले प्रोजेक्ट चार्टर। ठिक छ, थ्याङ्क यू। अब हामी के हेर्छौँ त, डेभलप प्रोजेक्ट म्यानेजमेन्ट प्लान। यसमा के हुन्छ त, प्रोग्रामभित्रको प्रोजेक्ट हो भने त्यो प्रोजेक्टले त्यो प्रोग्राम म्यानेजमेन्ट प्लानसँग पनि कन्सिस्टेन्ट हुने गरी प्रोजेक्ट म्यानेजमेन्ट प्लान बनाउनुपर्छ। र यसले बनाउनु भनेको सबै त्यो कामहरू हो, जुन कामहरू डिफाइन गर्ने हो, सबै कुरालाई के गर्ने त, प्रोजेक्ट ओभरअलमै रन गर्नको लागि चाहिने सबै क्षेत्रलाई समेट्नुपर्छ। त्यही भएर यसमा के हुन्छ त, इनपुट भन्दा प्रोजेक्ट चार्टर हुन्छ जसले चाहिँ एउटा ओभरभ्यू दिने थियो, हाई लेभल डिस्क्रिप्सन दिन्थ्यो, जानकारी दिन्थ्यो प्रोजेक्टको बारेमा, र प्रोजेक्ट अब चाहिँ सुरु भयो है, अथोराइज भयो, प्रोजेक्ट भ्यालिड छ भनेर स्टार्टिङ पोइन्ट दिन्थ्यो। त्यो कुरा इनपुट लिन्छ, अनि अब चाहिँ प्लान बनाउन थाल्छ। र अर्को भनेको आउटपुट फ्रम अदर प्रोसेसेस, मतलब सबैको प्लान प्लस पिएमपी अपडेट्सहरू चाहिँ यसले इनपुट लिन्छ। प्लान भनेको हामीले हेर्ने नै छौँ, सेड्युलको प्लान लिन्छ, कस्टको प्लान लिन्छ, अरू सबै प्रोसेसहरूको प्लान लिन्छ। अनि गएर इन्टरप्राइज इन्भाइरोमेन्टल फ्याक्टर्स र अनि अर्गनाइज प्रोसेसर्स लिनै हाल्यो। टुल्स एन्ड टेक्निक्समा पनि एक्सपर्ट जजमेन्ट र फेसिलिटेसन टेक्निक हो। अनि गएर आउटपुट भनेको यसले दिने आउटपुट भनेको एकदमै इम्पोर्टेन्ट, प्रोजेक्ट म्यानेजमेन्ट प्लान दिन्छ। पर्फेक्ट। र यही हो एउटा तरिका, मतलब प्रोजेक्ट म्यानेजमेन्ट प्लान। यसमा सबैको प्लान र बेसलाइन हुन्छन्, इनपुट आउने हुन्छ, अनि पिएमपी अपडेट्स। यसको आउटपुट पिएमपी चाहिँ सबैको प्लानमा जान्छ।
ओके, दाइ र भाउजूको भन्न खोजेको कस्तो हुन्छ, तपाईँले मेरो त्यो सबैलाई याद गर्ने निमोनिक्सवाला भिडियो हेर्नुभएको थियो भने हामीले के हेरेका थियौँ दाइ भन्ने त ह्युमन रिसोर्स म्यानेजमेन्ट र क्वालिटीवालामा क्वालिटी म्यानेजमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्टमा बाहेक अरू सबैमा यसको पिएमपीहरू आउटपुटहरू जान्छ, ठिक छ। र अनि अरू सबै यसको कन्ट्रोलमा बाहेक अरू सबैको कन्ट्रोलमा पनि जाने रहेछ। पर्फेक्ट, भेरी गुड। अब हामी यसको के हेर्छौँ, अर्को छ हामीसँग डिरेक्ट एन्ड म्यानेज प्रोजेक्ट वर्क, लिडिङ एन्ड पर्फर्मिङ द वर्क डिफाइन इन द प्रोजेक्ट म्यानेजमेन्ट प्लान। प्रोजेक्ट म्यानेजमेन्ट प्लानमा डिफाइन गरेका कामहरू अब के गर्छ त लिड गर्छ र पर्फर्म गर्छ, इम्प्लिमेन्ट गर्छ एप्रुभ चेन्जेसहरूलाई, किनकि एक्चुअलमै काम गर्ने चाहिँ यही मित्रले हो, ठिक छ। के बेनिफिट के भन्दा प्रोभाइड्स ओभरअल म्यानेजमेन्ट अफ द प्रोजेक्ट। यसमा इनपुट के हुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट प्लान हुन्छ, अनि गएर एप्रुभ चेन्ज रिक्वेस्ट हुन्छ, र अनि इन्टरप्राइज इन्भाइरोमेन्टल फ्याक्टर र अनि अर्गनाइज प्रोसेस एसेट्स हुन्छ, एक्सपर्ट जजमेन्ट, अनि गएर प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र मिटिङ्सहरूबाट चाहिँ डिरेक्ट गरिन्छ, म्यानेज गरिन्छ प्रोजेक्ट वर्कलाई। सो यसमा के छ, अर्को हामीसँग डेलिभरेबल्सहरू, यसलाई आउटपुट के दिन्छ, डेलिभरेबल्स दिन्छ, काम गरेपछि त डेलिभरेबल्स आउँछ नि त। अनि वर्क पर्फर्मेन्स डाटा दिन्छ, दिस इज भेरी इम्पोर्टेन्ट कि काम गर्नेले डाटा दिन्छ, यो डाटालाई अब कन्ट्रोलले युज गरेर इन्फर्मेसन बनाउँछ, त्यो इन्फर्मेसन चाहिँ कहाँ जान्छ, हाम्रो आइसिसीमा गएर त्यहाँ यस्तो हुन्छ। अरू सबैको कन्ट्रोलहरूले चाहिँ डाटा लिन्छ र इन्फर्मेसन दिन्छ। अनि गएर इन्टिग्रेसन म्यानेजमेन्टको कन्ट्रोलले के गर्छ त, कन्ट्रोलले चाहिँ यो इन्फर्मेसन लिन्छ र रिपोर्ट दिन्छ। यो रिपोर्ट चाहिँ कसले लिन्छ त भन्दाखेरि अब हाम्रो आइसिसीले लिन्छ, यो चाहिँ बोस हो। यो सबैले कन्ट्रोलको लागि अहिले हामीले त्यसमा पनि हेर्ने नै छौँ। अर्को छ चेन्ज रिक्वेस्टहरू दिन्छ, यसले काम गरेपछि त्यहाँ केही हुनुपर्ने चेन्ज रिक्वेस्टहरू दिन्छ, पिएमपी अपडेट दिन्छ, प्रोजेक्ट डकुमेन्ट अपडेट्सहरूको बारेमा दिन्छ। पर्फेक्ट। सो यो चाहिँ अब यसको डाटा फ्लो डायग्राम छ। यो त्यस्तो मतलब चाहिने हुँदा नि कुरा बुझ्नको लागि चाहिँ हेल्पफुल हुन्छ कि इन्टरप्राइज अर्गनाइजेसनबाट यो दुईवटा कुरा आउँछ, अनि गएर डेभलप प्रोजेक्ट म्यानेजमेन्ट प्लानबाट पिएमपी आउँछ, प्रोजेक्ट म्यानेजमेन्ट प्लान आउँछ र अपडेट्स त्यसैलाई जान्छ। पर्फर्म आइसिसी इन्टिग्रेटेड चेन्ज कन्ट्रोलबाट एप्रुभ चेन्ज रिक्वेस्टहरू आउँछन् र चेन्ज रिक्वेस्ट त्यसलाई जान्छ, अनि गएर डेलिभरेबल्सहरू अन्त जान्छ, आफू बाहेक सबैको कन्ट्रोललाई जान्छ। पर्फेक्ट। अर्को छ हामीसँग मोनिटर एन्ड कन्ट्रोल प्रोजेक्ट वर्क। अब यो चाहिँ कसरी गरिन्छ, ट्र्याकिङ, रिभ्युङ एन्ड रिपोर्टिङ द प्रोग्रेस टु मेट द पर्फर्मेन्स अब्जेक्टिभ डिफाइन इन प्रोजेक्ट म्यानेजमेन्ट प्लानमा डिफाइन गरेका कुराहरूमा कतिको अगाडि बढिँदैछ त, त्यतितिर गइदिन्छ कि छैन भनेर ट्र्याक गर्ने कुरा हो। यसमा चाहिँ के बेनिफिटले के गर्छ त, एलोज स्टेक होल्डर टु अन्डरस्ट्यान्ड द करेन्ट स्टेट अफ द प्रोजेक्ट, स्टेप्स टेकन एन्ड बजेट सेड्युल एन्ड स्कोप फोरकास्ट। मतलब स्टेक होल्डरहरूलाई चाहिँ अहिले ट्याक्कै प्रोजेक्ट कुन ठाउँमा पुगेको छ त भन्ने कुरा चाहिँ जानकारी दिनलाई, बुझ्नलाई चाहिँ मद्दत पुर्याउँछ। इनपुटमा के चाहिन्छ, प्रोजेक्ट म्यानेजमेन्ट प्लान लिन्छ, सेड्युल फोरकास्ट, कस्ट फोरकास्ट र भ्यालिडेटेड चेन्जेसहरू लिन्छ, वर्क पर्फर्मेन्स इन्फर्मेसन लिन्छ। मैले भनेकै थिएँ नि, वर्क पर्फर्मेन्स इन्फर्मेसन लिन्छ। कसरी लिन्छ, सबै कन्ट्रोलहरूले यसका बाहेक अरूका कन्ट्रोल, अरू प्रोसेस हामीले सेड्युल हेर्नेछौँ, स्कोप हेर्नेछौँ, क्वालिटी सबै हेर्नेछौँ, तिनीहरूका कन्ट्रोलहरूले डाटा लिएर इन्फर्मेसन दिन्छ। त्यो इन्फर्मेसन चाहिँ अब हाम्रो यसको कन्ट्रोलले लियो, यसमा वर्क पर्फर्मेन्स इन्फर्मेसन लियो र यो दुईवटा त छँदैछ। अब यसलाई के गर्छ त, एक्सपर्ट जजमेन्ट एनालाइटिकल टेक्निक्स अनि प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम्स र मिटिङ्सको थ्रु कन्ट्रोल गर्छ। आउटपुट के दिन्छ, चेन्ज रिक्वेस्ट दिन्छ, वर्क पर्फर्मेन्स रिपोर्ट दिन्छ। अब चाहिँ वर्क पर्फर्मेन्स रिपोर्ट दिन्छ र यो रिपोर्ट चाहिँ कसलाई जान्छ त, अब आइसिसीलाई जानेवाला छ। पिएमपी अपडेट दिन्छ, प्रोजेक्ट डकुमेन्ट अपडेट दिन्छ। मोनिटरिङ भनेको कलेक्टिङ, मेजरिङ एन्ड डिस्ट्रिब्युटिङ पर्फर्मेन्स इन्फर्मेसन हो। कन्ट्रोलिङ भनेको, मोनिटरिङ भनेको चाहिँ कलेक्ट गर्ने हो, मेजर गर्ने हो भने कन्ट्रोलिङ भनेको चाहिँ अब त्यसलाई उपाय दिने हो, करेक्टिभ र प्रिभेन्टिभ एक्सनहरू दिने हो। राम्रो गर्नुपर्ने छ भने के गर्नुपर्ने त, त्यो कामलाई बिगारियो भने करेक्ट गर्नु पर्यो, भविष्यमा नबिग्रियोस् भनेर प्रिभेन्ट गर्नु पर्यो, फलोअप गर्ने हो कि ती एक्सन प्लानहरूले पर्फर्मेन्स इस्युहरूलाई रिजल्भ गरे त भन्ने कुराहरू त्यसले हेर्ने हो, ठिक छ। यसको डाटा फ्लो डायग्राम यस्तो छ, जहाँ चाहिँ मोनिटरिङ कन्ट्रोलमा अरू सबैको कन्ट्रोलहरूबाट वर्क पर्फर्मेन्स इन्फर्मेसन आएको छ, अघि मैले भनेको जस्तो, र यसले काम गरेर वर्क पर्फर्मेन्स रिपोर्ट दिन्छ र यो वर्क पर्फर्मेन्स रिपोर्ट चाहिँ अरू प्रोसेसमा त जान्छ है, सँगसँगै पर्फर्म इन्टिग्रेटेड चेन्ज कन्ट्रोलमा पनि जान्छ। यो चाहिँ बोस हो, यसले चाहिँ सबैले चेन्ज रिक्वेस्ट गर्न पाउँछन्, तर यसले मात्र हो जसले चाहिँ पक्का भाइ स्योर भनेर उसले चाहिँ रिक्वेस्टलाई एक्सेप्ट गरिदिन्छ, मतलब एप्रुभ गरिदिन्छ। सबै कन्ट्रोलबाट वर्क पर्फर्मेन्स इन्फर्मेसन इनपुट आउने र अनि गएर सेड्युल कन्ट्रोल, स्कोप कन्ट्रोल फोरकास्ट, सेड्युल एन्ड कस्ट फोरकास्ट र अनि क्वालिटी भ्यालिडेटेड चेन्जेसहरू आउने, ठिक छ। अनि वर्क पर्फर्मेन्स रिपोर्ट आउटपुट चाहिँ एचआर र कम्युनिकेसनको एक्जिक्युटिभ म्यानेजलाई जाने र अनि रिस्क र प्रोक्युरमेन्टको कन्ट्रोलमा जाने। पर्फेक्ट। यो डायग्राम अनुसारले यसलाई एनालाइज गरे मात्र हो। पर्फेक्ट। अब आएको छ फाइनल्ली सबका बाप,
सबका बाप हो यो, सबको बोस हो यो, परफर्म इन्डिकेटर चेन्ज कन्ट्रोल। पर्फेक्ट। यसमा के हुन्छ त, रिभ्युङ अल चेन्ज रिक्वेस्ट, सबैले चेन्ज रिक्वेस्ट दिएको त त्यसलाई अब रिभ्यू गर्ने, एप्रुभ गर्ने चेन्जेस, म्यानेजिङ चेन्जेस टु डेलिभरेबल्स, एप्रुभ गरेका चेन्जेसहरूलाई म्यानेज गरेर डेलिभरेबल्स थिम पुर्याउने, अरू डकुमेन्टहरू थिम पुर्याउने, ओपिओहरू थिम अपडेट गर्ने कामहरू गर्ने काम चाहिँ कसको हो त, परफर्म इन्डिकेटर चेन्ज कन्ट्रोलको। की बेनिफिट भनेको एलोज फर डकुमेन्टेड चेन्जेस विदिन द प्रोजेक्ट टु बी कन्सिडर्ड एज अ इन इन्टिग्रेटेड फ्यासन व्हाइल रिड्युसिङ द रिस्क। भन्न खोजेको के हो भन्दाखेरि मतलब ओभरअल प्रोजेक्टलाई नै मध्यनजर गर्दै प्रोजेक्टभित्रका डकुमेन्टेड चेन्जहरूलाई ओभरअल प्रोजेक्टकै आँखाबाट हेर्ने अवसर दिलाउँछ, जसले गर्दा प्रोजेक्टले रिस्क कम गरायो। कसरी? अझै पनि कुरा बुझेन भने यसरी, अरे भाइ साना साना क्षेत्रमा गरेका चेन्जहरूको असर ओभरअल प्रोजेक्टमा कस्तो भइरहेछ भन्ने देखायो नि त। कसरी देखायो भन्दा फर इक्जाम्पल ह्युमन रिसोर्स म्यानेजमेन्टमा केही चेन्ज आउनु पर्यो रे भनेपछि त्यसले पनि उता चेन्ज गर्न पाउँदैन क्या, उसले चेन्ज रिक्वेस्ट गर्ने हो र त्यो रिक्वेस्ट आउने हो यसलाई, अनि यसले चाहिँ हेरेर रिभ्यू गरेर अनि त्यो भ्यालिड छ भने त्यसलाई एप्रुभ गर्ने हो भनेपछि त ओभरअल यो चाहिँ बोस हो क्या, सबैले यो थिम चाहिँ खबर पुर्याउँछन् मलाई चेन्ज चाहियो भनेर भनेपछि एउटा सिस्टम छ जसले चाहिँ माथिबाट हेरेर ख्याल गर्दैछ चेन्ज कहाँ कहाँ चाहियो भनेर भनेपछि त मजा आयो नि त। मतलब हामीले कस्तो भयो भन्दाखेरि ड्रोन क्यामेराले माथिबाट हेरेको जस्तो भयो क्या, सबैले आफ्नो क्षेत्र सम्हाल्दैछन्, ह्युमन रिसोर्स हुँदैछ, स्टेक होल्डर म्यानेजमेन्ट हुँदैछ, यतातिर क्वालिटीको काम हुँदैछ, सबै हुँदैछ, तर यिनीहरूलाई चेन्ज चाहियो भने यिनीहरू सबैले रिक्वेस्ट चाहिँ कसलाई पठाउने, माथि पठाउने हो बोसलाई। यो बोसले नै सबैलाई अब फ्लो गर्छ, त्यसरी काम हुन्छ भनेपछि त्यसरी चाहिँ काम भयो। यो नहुँदो हो त। ओके, चेन्जहरू कस्तो फरक पार्दैछ भन्ने कुरा देखाउँछ र अनि यो नहुँदो हो त, कोही कताबाट कोही कताबाट हिँडेको जस्तो टुङ्गो नहुने हुन्थ्यो, लथालिङ्गो हुन्थ्यो, यसले चाहिँ त्यो इन्टिग्रेट गर्ने काम गर्यो। यो चाहिँ त्यो बवाल चिज हो, ठिक छ। ड्रोन क्यामेराले सर हेरेको जस्तो आनन्द दियो, मतलब माथिबाट हेर्दा कस्तो मजा आउँछ हामीलाई थाहा हुन्छ नि त होइन, हो त्यस्तै आनन्द दिने काम चाहिँ यसले गर्छ। पर्फेक्ट। इनपुट के लिन्छ, प्रोजेक्ट म्यानेजमेन्ट प्लान लिन्छ, वर्क पर्फर्मेन्स रिपोर्ट लिन्छ, चेन्ज रिक्वेस्टहरू लिन्छ, अनि इएफ र ओपिए लिन्छ, टुल्स एन्ड टेक्निसियनको एक्सपर्ट जजमेन्ट मिटिङ्स र चेन्ज कन्ट्रोल टुल्सहरू लिन्छ, एप्रुभड चेन्ज रिक्वेस्ट लिन्छ, दिन्छ किनकि अब चेन्ज रिक्वेस्ट लिएको थियो त्यो मध्ये सबैलाई त एप्रुभ गर्न मिलेन नि त भाइ, जुनलाई गर्यो त्यसको बारेमा जानकारी दिन पर्यो। चेन्ज लग भनेको के कसरी चेन्ज भयो, कसको रिक्वेस्ट यसरी भयो, कतिखेर चेन्ज भयो, त्यो पछि चाहिन सक्छ। चेन्ज लग राख्छ, पिएमपी अपडेट्स अभियसली अब त्यहाँ केही अपडेट आउनु पर्यो, चेन्ज भइसकेपछि प्रोजेक्ट डकुमेन्टहरू अपडेट हुनु पर्यो। यो चाहिँ डाटा फ्लो डायग्राम छ जहाँ चाहिँ सबैको कन्ट्रोल हो। यो सबैको हामीले तपाईँले उस बुझ्नु भएको छ भने यो मैले 5.5 6.7 लेखेको चाहिँ एज अ कुरा एकैचोटि बुझ्नलाई सजिलो होस् भनेर सिलेबसको आधारमा लेखेको मात्र, यो कुरा सिम्पल छ। अनि के भइरहेछ, सबैबाट चेन्ज रिक्वेस्ट आउँछ, अनि हामीले अघि हेरेका थियौँ चेन्ज रिक्वेस्ट र अनि वर्क पर्फर्मेन्स इन्फर्मेसन दिन्थ्यो, मोनिटरिङ एन्ड कन्ट्रोलिङले त्यो रिपोर्टलाई लिन्छ र अनि यसले आउटपुट के दिन्छ त भन्दाखेरि दिने भनेको के हो, एप्रुभ चेन्ज रिक्वेस्ट दिने हो, सबैलाई पठाइदिन्छ फेरि, ठिक छ। अनि चेन्ज लग लगेर राखिदिन्छ। पर्फेक्ट। सो यसको अझै कुरा बुझौँ, एकदमै मजाको कुरा छ यो। चेन्जेस जो कोही प्रोजेक्टसँग सरोकार राख्नेले रिक्वेस्ट गर्न सक्यो। ओके, सक्यो। जसले पनि प्रोजेक्टसँग रिक्वेस्ट के अरे सरोकार राख्नेहरू जो छन् तिनीहरूले चेन्जको लागि रिक्वेस्ट गर्न सके, रिटर्न फर्ममा राख्नै पर्छ। तर त्यो चेन्ज रिक्वेस्ट चाहिँ रिटर्न फर्ममा राख्नै पर्छ। भोलि गएर फेरि मित्रले भन्न सक्छ कि मैले त चेन्ज गर्न पठाएकै थिइनँ, त्यो त सुहाएन नि त भाइ। त्यही भएर फर्माट चाहिन्छ, ट्याक्कै लेखेर राख्ने हो। त्यति मात्र नभएर चेन्ज म्यानेजमेन्ट या कन्फिगरेसन म्यानेजमेन्ट सिस्टमभित्र पनि इन्ट्री गर्नै पर्छ। ती चेन्ज मात्र एकदम त्यो मतलब अब चाहिँ काम गर्न सकिने चेन्ज हो है। प्रत्येक हरेक डकुमेन्टेड चेन्ज रिक्वेस्ट, डकुमेन्टेड भन्न खोजेको यसरी यहाँ आइसकेको चाहिँ अब हामीले सोच्न पर्ने चेन्ज रिक्वेस्ट हो। कसैले फोन गरेर ल भाइ यो भएन नि चेन्ज गर्दै, नाइ भाइ हामी मान्दैनौँ त्यो कुरा, लेखेर फर्माट गरेर यहाँ इन्ट्री भइसकेको चेन्ज रिक्वेस्टलाई चाहिँ अब हामीले व्यवहार गर्छौँ कि यो चाहिँ हाम्रो लागि हो। प्रत्येक डकुमेन्टेड चेन्ज रिक्वेस्टलाई या त एप्रुभ गर्नुपर्छ या त रिजेक्ट गर्नै पर्छ। भनेपछि कसले गर्ने, जिम्मेवार व्यक्तिले गर्ने। को हो त त्यो जिम्मेवार व्यक्ति, प्रोजेक्ट म्यानेजमेन्ट प्लानमा जनाइएको हुन्छ। को हो त्यो जिम्मेवार व्यक्ति, को हो त्यो जसले चाहिँ चेन्ज रिक्वेस्टलाई गर्न मिल्छ गर्न सक्छ भन्ने कुरा जनाइएको हुन्छ प्रोजेक्ट म्यानेजमेन्ट प्लानभित्र। यदि त्यहाँ जनाइएको हुनसक्छ त्यो प्रोजेक्ट स्पोन्सर हुनसक्छ या त प्रोजेक्ट म्यानेजर हुनसक्छ। होइन भने खाँचो पऱ्यो भने चेन्ज कन्ट्रोल बोर्ड पनि बनाइन्छ, चेन्ज कन्ट्रोल बोर्ड बनाइन्छ। पर्फेक्ट। जसले रिड गर्छ भन्नुको मतलब के भन्दा जसले रिभ्यू गर्छ, इभ्यालुएट गर्छ, एप्रुभ गर्छ, डिले अथवा रिजेक्ट गर्छ।
यी कामहरू गर्छ ठिक छ। अनि गएर कहिलेकाहीँ भाइ सिसिबीले एप्रुभ गरे पनि कस्टमरले पनि कस्टमर स्पोन्सर या कस्टमरले पनि एप्रुभ गर्नै पर्ने हुनसक्छ। यसको मतलब कस्तो भन्दाखेरि चेन्ज कन्ट्रोल बोर्ड बनाइयो जसले चाहिँ रिभ्यू इभ्यालुएट गरेर एप्रुभ गर्न सक्यो, तर चेन्ज कन्ट्रोल बोर्डले एप्रुभ गर्दैमा कतिपय चेन्जहरू चाहिँ एप्रुभ नभएर स्पोन्सरको सल्लाह लिनुपर्ने हुनसक्छ कि उनीहरूले पनि ल ओके भाइ हामी पनि स्वीकार गर्छौँ कि तिम्रो निर्णय तिमीले चेन्ज गरेको कुरा दामी हो। कन्फिगरेसन कन्ट्रोल भनेको के हो भन्दा फोकस एन्ड स्पेसिफिकेसन अफ द बोथ डेलिभरेसन एन्ड द प्रोसेसेस। चेन्ज कन्ट्रोल भनेको फोकस्ड अन आइडेन्टिफाइङ, डकुमेन्टिङ, एप्रुभिङ अर रिजेक्टिङ चेन्जेस टु द प्रोजेक्ट डकुमेन्ट्स, डेलिभरेबल्स अर बेसलाइन्स। केही कन्फिगरेसन म्यानेजमेन्ट एक्टिभिटीहरू भनेको कन्फिगरेसन आइडेन्टिफिकेसन गर्नु, कन्फिगरेसन स्ट्याटस एकाउन्टिङ इन्फर्मेसनहरू रेकर्ड गर्नु हो। कन्फिगरेसन भेरिफिकेसन अडिट भनेको इन्स्योर गर्ने, पक्का गर्ने हो कि ठिक छ भनेर, त्यो ओके छ भनेर ठिक छ। अब हामीसँग यसको डायग्राम चाहिँ इन्डिकेटर चेन्ज कन्ट्रोलको काम कसरी हुन्छ भनेर सी। प्रोजेक्ट प्लानहरूलाई लिएर यसले प्रोजेक्ट इस्टाब्लिस बेसलाइन प्लानहरू बनाउँछ, मतलब आधारशिल बनाउँछ, आधारशिला बनाउँछ जसको आधारमा हामीले कम्पेयर गर्नेवाला छौँ। अब त्यहाँ पर्फर्मेन्स रिपोर्टको आधारमा उसले अब माथिबाट के आयो त अब रिभ्यू गर्छ, स्ट्याटस के कस्तो भइरहेछ कामहरू रिभ्यू गर्यो, त्यसपछि डिटरमाइन गर्छ चेन्ज अकर भयो अथवा चेन्ज आउनु पर्थ्यो, चेन्ज आयो अथवा चेन्ज आउनु पर्थ्यो भन्ने कुरा अहिले चेन्ज रिक्वेस्टहरू लिएर डिटरमाइन गर्छ र उसले अप्रुभ गरिसकेपछि के गर्छ फेरि करेक्टिभ एक्सनहरू लिन्छ, सेयर गर्छ आफूले सिकेका लर्नहरू र अनि अपडेट गर्छ प्रोजेक्ट प्लानहरूलाई। फेरि यसरी नै काम हुन्छ, फेरि बार काम हुन्छ। र अनि एउटा कुरा चाहिँ के हो भने जो कोहीले पनि चेन्ज रिक्वेस्ट गर्न पायो तर रिक्वेस्ट गरेका चेन्जहरू सबैलाई एप्रुभ गर्नुपर्छ भन्ने कुरा छैन। त्यो कुरा गर्नको लागि र अनि हरेक त्यो कम्पोनेन्टहरूको कामहरू लथालिङ्ग नहोस् भन्नको लागि वी हेभ इन्टिग्रेटेड चेन्ज कन्ट्रोल। आई होप तपाईँलाई अब चाहिँ मजा आयो होला। पर्फेक्ट, हामीले चेन्ज कन्ट्रोल पनि बबाले तरिकामा गरिसक्यो। अब फाइनली क्लोज प्रोजेक्ट फेज छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फाइनलाइजिङ अल एक्टिभिटिज एक्रस अल अफ द प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस ग्रुप। प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस ग्रुपभित्रका सबै प्रोसेसहरू 47वटै प्रोसेसहरूका अब सबै कामहरूलाई चाहिँ फर्मल्ली कम्प्लिट गर्ने काम चाहिँ हो यसको। के बेनिफिट के भन्दाखेरि प्रोभाइड्स लेसन लर्न, के सिक्यो त भन्ने कुरा प्रोभाइड गर्छ। फर्मल इन्डिङ अफ प्रोजेक्टहरूको फर्मल इन्डिङ हो, यो चाहिँ औपचारिक अन्त्य हो, ब्रेकअप। ओके, रिलिज अफ अर्गनाइजेसन रिसोर्सेसहरूलाई रिलिज गर्छ ताकि न्यू प्रोसेसहरूलाई अब फेरि असाइन गर्न सकियोस्, न्यू प्रोजेक्टहरूलाई सरी। सो इनपुट के लिन्छ, यसले प्रोजेक्ट म्यानेजमेन्ट प्लान लिन्छ, एक्सेप्टेड डेलिभरेबल लिन्छ, अब त्यो भ्यालिडेटेड गरेर दिएको हुन्छ, अनि गएर अर्गनाइजेसन प्रोसेस एसेट्स लिन्छ, अनि एक्सपर्ट जजमेन्ट एनालाइटिकल टेक्निक्स र मिटिङ्स युज गरेर गर्छ। आउटपुट के दिन्छ, फाइनल प्रोडक्ट सर्भिस या रिजल्ट दिन्छ, अनि अर्गनाइज प्रोसेस अपडेट्स दिन्छ, जो भित्र चाहिँ प्रोजेक्ट फाइल, प्रोजेक्ट फेज क्लोजर डकुमेन्टेसनहरू हुन्छन्, भोलिका लागि हिस्टोरिकल इन्फर्मेसनहरू हुन्छन्, फ्युचर रिफरेन्सका लागि। पर्फेक्ट, यो चाहिँ डाटा फ्लो डायग्राम छ जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेप्टेड डेलिभरेबलहरू हामीलाई भ्यालिडेटेड स्कोप प्रोसेसले दिन्छ, त्यो हामीले हेर्नेछौँ, अनि यसरी अब फाइनललाई कस्टमरलाई दिन्छ। पर्फेक्ट, दिस इज अल अबाउट इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टम। थ्याङ्क यू।